अनि त्यसपछि हेर्नु न कामबाट पनि निकाल्दै साउसाउनीले। अनि त्यसपछि काठमाडौँमा काम खोज्दै रात परेको। अनि रात परेपछि कति ठाउँमा बाँसहरू माग्दै हिँड्ने, मलाई कसैले बाँस दिएनन् है। अनि त्यसपछि माथि त्यो रत्नपारा गएको पुलमा गएर सुत भनेर एउटा दिदीले भन्नुभयो। अनि त्यसपछि त्यहीँ गएपछि अनि त्यहाँनिर मलाई केटाहरूले लोहे थिए। अनि त्यसपछि म भागेको गरेँ कि है। अनि त्यसपछि काजम भयो। अनि त्यसपछि यहाँ आएँ है। अनि त्यसपछि तपाईँहरूको ढोकामा ढ्याङ हाने, उठ्नु न है, मलाई बाँस दिनु भनेको, तपाईँहरू कसैले सुन्नु भन। अनि म त निदाइछु है। मैले यहाँ तपाईँहरूको केही सामानहरू बिहारेकी छैन, बरु मैले त तपाईँहरूको घरमा आएर कुकुरले आँचीहरू थियो है। अनि मैले त आँचीहरू पनि फालिदिएँ। अनि त्यसपछि म चाहिँ अनि यहाँ सुतेकी हुँ का। चुप! अर्का घर आएर ढोकामा बसाएर परेर अझै ठुल्ठुलो कुरा गर्छस्। मेरो मन जित्नलाई कुकुरले आँची गरेको थियो, सोरेर फाले भन्छस्। आँची गरेर गयो होला नि कुकुर आएर, सधैँ आएर जान्छ। त चाहिँ किन यहाँ सुतिराख्यो कि? उठ गइहाल यहाँबाट। अहिले हान्छु रे ल। बिहान मन्दिर जानु पर्यो पूजा गर्ने भनेको त साहित्य बिगारे यो अलक्षी नै। को केटी होला यहाँ आएर बसाएर पर्ने? अब जो भए पनि तपाईँकै छोरी मान्छे जस्तै त हुने है। यसरी नरिसाउनुहोस् न। मैले केही बिगार गरिदिएकी छुइनँ भनेर भने त। केही बिगार गरिदिएको भए पो मसित रिसाउन पनि सक्थ्यो। मैले केही नराम्रो गरिदिएकी छुइनँ। आएर सुत्दाखेरि तपाईँहरूको घरको ढोका खिन्थ्यो र। ल हेर, अझै कति ठुल्ठुलो कुरा गर्दैछ। तपाईँको छोरी जस्तै उम्रे। त जस्तो झुत्री पनि मेरो छोरी हुन्छ। निस्केर गइहाल यहाँबाट। गइहाल्छु नि है। यसरी नरिसाउनुहोस् न। मन्दिरमा भगवानलाई खुसी पार्नलाई पूजा गर्न जान थालेको मान्छे पनि यसरी रिसाउँछन् त है। अब भगवान त अनि आफूभन्दा दुखी गरिबलाई सेवा गर्यो भने पो खुसी हुनुहुन्छ त। तपाईँ त पूजा गर्न जान थालेको भनेर यसरी पूजाको थालीहरू घन्टीहरू बोकेर हिँड्नुभएछ। अनि आफ्नै घरको ढोकामा बसेकी म जस्तो दुःख पाएकी मान्छेसित चाहिँ यसरी रिसाउनुहुन्छ। यसरी रिसायो भनेदेखि त माथिको ईश्वर पनि तपाईँसित रिसाउनुहुन्छ भाइ। बरु यसरी पूजा गर्न जाने बेला रिसाउने सट्टा पूजा गर्न जाँदा अथवा जहाँ जाँदा पनि बाटोमा दुखी गरिबहरू आफूभन्दा दुःख पाएकाहरू भेट्यो भने दिन सके केही दिनु, अनि दिन नसकेदेखि मिठो बोली बोलिदिनु। अनि हो त्यस्तो अनुहार भनेदेखि पो भगवान खुसी हुनुहुन्छ त। तपाईँलाई के थाहा र म कस्तो दुःख पाएर गाउँबाट काठमाडौँमा काम गर्न आएकी हुँ। उहाँ मेरी आमा मलाई छोरीलाई छोड्नु पर्यो भनेर कति रुनु भयो त। अनिखेर म आमालाई रही पनि काठमाडौँमा काम गरेर अनि त्यसपछि ऋण तिर्छु भनेर आएकी हुँ क्या। अनि हेर्नु न यहाँ चाहिँ है कस्तो सबैजना स्वार्थी नस्वार्थी हुँदो रहेछन्। अनि सबैले दुःख दिँदो रहेछन्। अनि केटाहरूले नि आँखा लाउँदो रहेछन्। अनि त्यसपछि अनिखेर अनि यसो कोहीसित बास दिनु न है, म एक्लै छु भन्यो भने बास पनि दिँदा रहेनछन्। अनि कसैले चाहिँ मेरो घरमा तरुना छोराहरू छन्, तरुनी केटीलाई कसले घर लान्छ हुन्छन्। अनि बास दिएनन्। अनि त्यसपछि अनि मलाई के अरे कामहरूको ठाउँमा पनि त्यो कामहरूको साउले अनि मलाई आँखा लाएर है। अनि त्यसपछि हातपात गर्न आयो क्या। अनि म भागेकी हुँ। हेर्नु न अब कस्तो गाह्रो मलाई पनि। अनि नभए त म यसरी अरूको घरको ढोकामा चिसो भुइँमा आएर सुत्न त मलाई नि काम हुन्थ्यो र है। मलाई नि यस्तोमा सुत्नु मन थिएन। चिसो लागेर बुढी नै कस्तो फुलिसक्यो। अनि त्यसपछि अनि यस्तो अप्ठ्यारो परेर पो आएर सुतेकी हुँ त। यस्तै रिसाएर कस्तो रिसाउनु रहेछ। यसरी नरिसाउनु है। तपाईँ रिसाउनु भयो भने त तपाईँसित ईश्वर पनि रिसाउनुहुन्छ। अनि त्यसपछि तपाईँलाई ठिक्क पर्ला नि फेरि। त्यसरी रिसाउनु हुँदैन नि। अब के गर्नु, दुःख नपाएको भए त मलाई नि आएर सुत्ने मन थिएन। मलाई उहाँको भएन। मलाई थाकेको बेलामा अनि त्यसपछि म काम गरेर अनि मलाई भुँडीहरू दुख्दाखेरि टाउकोहरू दुख्दाखेरि कस्तो गाह्रो हुँदाखेरि मेरी आमाले मलाई कहाँ सुताएर अनि त्यसपछि अनि थिच्नु हुन्थ्यो। अनि म यहाँ हेर्नु हुन्थ्यो। अब त्यस्तो आमा छोडेर मलाई आउन त मन थिएन। तर
अरू के गर्नु दुःख पाइसी बाध्यताहरू परिसी यस्तो यस्तो हुँदो रहेछ क्या अनि त्यही भएर अनि जो पनि रिसाउँदा रहेछन् का भन्नु जो पनि फरि केटी भन्दा रहेछन् अनि त्यसपछि कस्तो भइछ यहाँ त घर पनि ठुलो रहेछ यहाँका मान्छेहरूको त मुन पनि ठुलो होला भन्ने सोचेँ तपाईँले पनि थर्काउनु भयो थर्काएर के पाइन्छ र मया गऱ्यो भने पो मया पाइन्छ त थर्कायो भने त म पो अब थर्काउनलाई पनि मया हट्छु त कोही कोही त थर्कायो भनेदेखि थर्काउँछ भनेर झ्याम्की झ्याम कुटेर हिँड्ने खालका पनि हुन्छन् त्यस्ता खालका मान्छेहरू पऱ्यो भने त कुटाइ खानु होला यसरी रिसाउँदा नरिसाउनु है नरिसाइकन पूजा गर्नु यसरी घन्टीहरू बजाएर अनि त्यसपछि ईश्वरलाई खुसी पारेर भन्दा पनि सबभन्दा चाहिँ मान्छेहरूको मन खुसी पार्यो भनेदेखि ईश्वर पनि खुसी हुनुहुन्छ मान्छेको मनभित्र त ईश्वरको बास हुन्छ अरे मेरी आमाले भनेको अनि त्यही भएर सबभन्दा पहिला मान्छेहरूलाई खुसी पार्नुपर्छ अरे अनि मान्छेहरूलाई खुसी पार्यो भनेदेखि अनि मान्छेको मनमा भएको ईश्वर पनि खुसी हुनुहुन्छ अरे अनि मान्छेलाई चाहिँ रुवाएर अनि पूजा गर्न हिँड्दाखेरि त तपाईँलाई दुःख पर्ला नि पछि फेरि यत्रो घर छ भनेर फुरुक्क परेर हामी जस्तो गरिबदुखीलाई हेप्नु भएको होला यस्ता जब घर छ त भगवान्ले ईश्वरले चाहनु भयो भनेदेखि त के भएर घाटा लगाएर सबै डुब्न पनि सक्छ त्यही भएर यस्तो गर्नु हुँदैन बुझ्नुभयो फेरि यो को केटी आएर आमामामा कति ठुल्ठुलो कुराहरू भने फेरि मसित रिसाउनु अब रिसाउनु हुँदैन यस्तै राम्री हुनुहुँदो रहेछ मोटी घाँटी कति राम्री अनि रिसाउँछ अन्त है त जस्तो झुम्रीले मलाई सुझाव दिने भगवान् के गर्दा रिसाउँछन् के गर्दा खुसी हुन्छन् म यत्रो घरको मालिकनीलाई मलाई थाहा हुँदैन तैँले सिकाउनु पर्छ औकात नभयो कि आजसम्म भगवान्को नाममा एउटा लड्डु चढाउन सकेकी छैन होला त जस्तीले मलाई सिकाउने अझ पिल आँसु झारेर आफ्नो दुःख सुनाउँदै रहेछ है कति नै दुःख बुझेर यो घर राख्छ भनेर सोचेकी होलिस् केटी होइन भरममा नपर केटी तिमीहरू गरिबको नाटक सबै मलाई थाहा छ तपाईँले त कस्तो कुरा गर्नुभयो भाइ हामी गरिबहरूलाई नाटक गर्न आउँदैन हामीलाई त दुःख गरेर आफ्नो छाप टार्न मात्रै आउँछ कोही गरिबहरूले केही नाटक गर्यो होला तर सबैले त्यसरी नाटक गर्न जान्दैनन् हामीलाई त इमान्दार भएर आफ्नो सोझो गरेर खान आउँछ मैले आफ्नो दुःख पोख्दाखेरि तपाईँलाई नाटक लायो भन्दैमा सबै गरिबहरूलाई तपाईँले त्यसरी दोष दिनु मिल्ला त है तपाईँ त एक नम्बरको घमण्डी हुनुहुँदो रहेछ मरिलानु के हर यस्तो घमण्डहरू के पाउनुहुन्छ तपाईँले ठिकै छ म गइहाल्छु नि यसरी हामी गरिबहरूलाई दोष दिने काम चाहिँ नगर्नु है म जान्छु है तपाईँले मैले रिस उठाएँ नरिसाउनुहोस् है नस्ते ल म गएँ है कहाँबाट छिरी होली यो झुत्री केटी हिजो काम गर्ने यो गेट पनि राम्रोसित लाइन चाहिँ के हो मन्दिरमा कत्रो लाइन भयो होला ढिलो भइसक्यो हे प्रभु मलाई माफ गरिदिनु होला है भगवान्जी मलाई माफ गरिदिनु होला म आउँदैछु लाइन भयो होला छोरी कहाँ छेस आइज न छोरी लड्नु पो भयो त धेरै ठोक्यो होला के गर्नु तपाईँले यहाँ कोदन बोल्न भन्नु आफूलाई त केही थाहा छैन ए छोरी कहाँ छेस ए यो घरको दिदीको छोरी ए यो घरको दिदीको छोरी तपाईँको आमा लड्नु भयो छिट्टो आउनु न है छिट्टो आउनु कतै लड्नु भयो त धेरै दुःख तैँले गर्दा के बनाउनु तपाईँको मुभी लड्नु भयो हेर्नु छोरी को यो केटी यो झुत्री कहाँबाट आए यसको कचकचले गर्दा म मन्दिर जान लागेको थिएँ ढिला भयो भनेर दौडी को त
त्यही गर्दा जा भनेको सुन्नुहोस् लिएर आउट लडिहाल्यो नि नआइदिनुहोस् बटोसोलाई फोन गर्नु यसलाई पठाइदे बिचरा कतै जानु कति निठुरी हुँदो रहेछ भाइ यो सहरका मान्छेहरूको मन त मिठो बोल्न पनि पैसै लाग्ला जस्तो अनि होइन यो पैसो कमाइसी मान्छेको मन पनि ढुङ्गा जस्तो हुन्छ कि क्या हो यस्तो हुनुभन्दा त बरु यो पैसा नकमाउनु ठिक तर के गर्नु त्यत्रो ऋण तिर्नु आफ्नो त यो ऋण तिर्ने जति चाहिँ पैसा कमाउँछु त्यसपछि त पैसा कमाउँदिनँ फेरि भोलि पर्सि पैसा कमाएपछि म पनि घमण्डी भएँ भने क्या गर्नु यति ऋण तिरेपछि आनन्द हुन्छ ऋण तिरेन भनेदेखि आमालाई पिरलो हुन्छ के गर्नु जसरी हुन्छ काम खोज्छु अनि ऋण तिर्छु हेर्नु सुन्नुहोस् यही ढुने उता तारा लाउने होइन म यतै ढुने कलदारोमै ढुने 60 तारा के पुर्याउनु ढुने है यहीँ ढुने एकदम सफा गरेर ढुने है ढुने है होइन है भुन्डी तर त्यति भाडा मान्नलाई कति टाइम लाग्यो छिटो आइज नानीले स्कुल जान ढिलो भइसक्यो पुर्याइदे होइन कस्तो ढिलो हिँड्ने कि 3 दिन खाना नखाएको जस्तो गरेर लुरु लुरु गर्दै अलिक छिटो आउनु नि नानी झोला समात जा नानीले राम्रोसँग पुर्याएर आइज अरे छिटो जान के हेरिरहेको छिटो स्कुल पुर्याएर आइज है त्यहाँ काम ठाउनको लागि गाउँमा अलमल गरेर बस्लिस् घरभरि काम थुप्रेर बसेको छ भाडा पनि त्यत्तिकै राखेकी छ केही काम गर्न पर्यो भने बिहानभरि लाउँछ आउन पनि ढिलो आउने काजी साहब खानुहोस् अब कजिनी साहबले कपडा धुने काजी साहब म बस्ने खाने के गर्ने कजिनी साहब मात्रै बिहेको भएदेखि यस्तो हुने न त 60 भएर यस्तो बिहेको 60 भनेको यस्तो हुनुपर्छ ल खानुहोस् खाने खाने के हेरेर गुतुक्क ठोक्ने लिएको सुरु काम गरेर ल्याउ न काम गरेन भने आएको कसले टपर हेरेको खाएको देखेर ल्याएको छैन कि क्या हो काम गर्ने काम है काम खाऊ न साथीले गर्दाखेरि आज यस्तो मेहनती भेल हेर त्यहाँ कसरी मस्केर बसेकी छ काजी साहबसँग
गाली गरौँ भने उल्टै म माथि आइलाग्ली। जेसुकै होस् भन्छु, झन्झन टाँसी भने के गर्नु। सुकुमाया, काजी साहबसँग त्यसै टाँसेर नबस न साथी, मेरो मन जल्छ के। ओ साथी, कस्तो कुरा गरेर ल्याएको? अझै अब म काजी साहबको छेउमा यसरी बस्दाखेरि मसक्क मस्किँदाखेरि तपाईँलाई त्यस्तो जलन भेर ल्याउनु रहेछ। अब तपाईँले काजी साहबको जेठी बुढीलाई घरबाट निकालेर तपाईँले काजी साहबलाई यस्तो अङ्कमाल गरेर सत्त यो घरभित्र छिर्दाखेरि काजी साहबको जेठी बुढीको मन कति जल्यो होला, भित्रभित्र आगो बल्यो होला। त्यो कुरा तपाईँले फिल गर्न सकिया छ त? छैन नि। त्यही भएर सुरु काम गर्ने, काजी साहबसँग म छेउमा बसोस् कि ताँसियोस् कि जेसुकै गरोस्, मतलबै नगर्ने, सुरु काम गर्ने है। अच्छा काजी साहब, त्यो मेरो माको घरमा अलिअलि कपडाहरू धुनु पर्ने थियो है। बुढी मान्छे धुनु सक्नुहुनेन। मेरो साथी एकदमै सबैलाई हेल्प गर्ने, कस्तो एकदम ज्ञानी भएछ है। त्यो पनि कपडाहरू लिएर आइदिनु पर्यो जस्तो छ। बुढाबुढी मान्छेलाई सहयोग गर्नुपर्छ नि, लिएर आउँछौ। ल्याउँछु है। ल तपाईँ खाने गर्नुहोस् है, खाने। त्यहाँ यस्तो मेहनती भएको आफ्नो श्रीमतीज्यूको कामहरू हेर्ने, सफासँग धोएन भनेदेखि सफा गरेर धो भन्ने, त्यसो गर्नुहोस् है। हुन्छ हुन्छ हुन्छ, पाइहाल्छ। होइन यो कान्छी कजिनीमा आएको परिवर्तन देखेर म त छक्क परेको छु ल। अब मान्छेहरू उमेर बढ्दै गएपछि अलिकता परिपक्व भएपछि बल्ल अरूलाई सहयोग गर्ने, दया माया गर्ने, आफ्नो जिम्मेवारी चाहिँ वहन गर्ने, यस्तै खालको काम गर्छन्। तर यही उमेरमा हाम्रो कजिनीमा यो अचम्मको परिवर्तन देखेँ बा मैले। आफ्नै घरमा काम गर्न राखेका मान्छेलाई कसैले साथी बनाउँछ त? तर हाम्री कजिनीले साथी बनाएर मात्र होइन, साथी बनाएर उसलाई हृदय खोलेर सहयोग गरेको पनि देखेँ बा मैले त। यो चाहिँ ठुलो कुरो है। वास्तवमा तिमी सामान्य कजिनी होइन, यो युगकै महान कजिनी हौ, महान कजिनी। र म त्यस्तो कजिनीको काजी हुनु पाएको छु। आज साँच्चै तिमीले चाहिँ मलाई एकदम गर्वको अनुभूति गरायो है। तिम्रो यो सहयोगको भावना सधैँ कायम रहिराखोस्, म यही चाहन्छु। अब हिजो अस्ति त सामान्य यसो घरको भित्र बाहिर सरसफाइ भन्ने कुरा त देखिएकै थियो के, तर यसरी लुगै बोकेर लगेर आफै बसेर मजाले धुने भने त यो कस्तो परिवर्तन हो। यो चाहिँ माने है मैले। साह्रै खुसी लाग्यो मलाई। गर गर गर। ए कजिनी होइन, अब सहयोग गर्न परिसकेपछि त दिल खोलेर मजाले खुसी खुसी भएर गर्नु नि। अलि ठुस्स परे जस्तो लाग्यो है मलाई। ठुस्स परेर त के सहयोग गर्नु हो, सहयोग गरिसकेपछि त मजाले हाँसी हाँसी आनन्दले पो गरिन्छ त। त्यसरी ठुस्स परेर सहयोग गरेर चाहिँ स्वाएन है यस्तो महान कजिनीलाई। महान कजिनी त अलि महानै हुनु पर्यो नि। अरू सबै कुरो त ठिकै छ, तर आफ्नै साथीको काम सघाउँदाखेरि अलिकता हँसिलो भएर अलिकता खुसी भएर सघाउनु पर्छ क्या। त्यसो गर न है। ढोका नि खुल्लै छ। माइल भाउजू हो? ए माइल भाउजू, ढोका त खुल्लै छ। माइल भाउजू। हजुर हजुर, को आयो फेरि? ए श्याम बाबु र
श्यामे बाबु आउनुभएछ बस्नु न बाबु अनि कति कामले आउनुभयो बाबुहरू दुईजनै कसरी आउनुभएछ त के हुनु नि भाउजू अस्ति मैले तपाईँलाई एउटा कुरो भन्नु छ भनेको थिएँ नि त्यही कुरो भन्न भनेर आएको ए लौ न भनिहाल्नु न बाबु भन्दैन श्याम भनिहाल्छु नि सुन्नु न माइली काकी तपाईँको छोरीलाई मार्न जाँदाखेरि नक्कली आफै उछिटेर आफै लडेर मरेको हो नि त्यस्तीको आमासँग तपाईँ मिल्दा कि राम्रो होला र हेर न यसको बुद्धि राम्रो त हुँदैन नि त्यो मुकुलीले कुन दिन यो सोझी भाउजी छन् यी भाउजीलाई पनि मार्दिन बेर लाउँदिन के कुरा गर्नुभएको बाबु त्यस्तो होइन नि अहिले मुकुल त सुध्रिसक्यो अनि त्यो नक्कलले मेरो छोरीलाई मार्न गयो कि भन्ने कुरो अनि म कसरी पत्याउने हेर्नुहोस् भाउजू यत्रो भन्दा पनि तपाईँ विश्वास गर्नुहुन्न भनेदेखि हामीले भन्नु केही छैन आफ्नै छोरीलाई मार्न जानेको आमासँग तपाईँ सङ्गत गरेर हिँड्नुहुन्छ भनेदेखि भोलि केही पर्यो ओर्यो भनेदेखि त हामीलाई भन्न पाउनुहुन्न यस्तो भयो बाबु उस्तो भयो बाबु भन्न पाउनुहुन्न नि के कसो श्यामे हो त नि अहिले यसरी सम्झाउँदाखेरि नसम्झेपछि पछि केही पऱ्यो भनेदेखि हामीलाई भन्न त पाउनुहुन्न यो गाउँघरमा अलिकति कोही मिलेर बसेको देख्नै नसक्ने हाम्रो त देउरानी जेठानी हो नि मलाई परे उसले हेर्ने उसलाई परे मैले हेर्ने एकअर्कालाई सारा भएर हामी मिलेर बसेका देखेर तपाईँहरूलाई डाँडो लागेको होला म चाहिँ यो विश्वास गर्दैन बाबु श्याम काका भुन्टीको आमालाई सम्झाएर सम्झेला जस्तो छैन बरु जाउँ घर ल जाउँ हेर्नुहोस् तपाईँले जति सम्झायो नि तपाईँले सम्झिनु भएन भोलि यस्तो भयो उस्तो भयो चाहिँ केही पनि नभन्नु होला हामीलाई ल जाउँ हिँड हेर न कस्तो कुरा गरे होला नि त ल उनीहरूले भनेको कुरा मानेन रे भनेर केही पऱ्यो भने हारगुहार माग्ने होइन भनेर हिँड्छन् त बा होइन केही पऱ्यो भने गाउँमा हारगुहार नमागेर अनि कहाँ हारगुहार माग्न जाने होला त कस्ता मान्छेहरू होला तेरिका अब यस्तो झ्यालै झ्याल जस्तो चाहिँ मुन्छ त फुट्टा पो छिरे त है कस्तो होला अब यहाँ भित्र गयो भनेदेखि मलाई यसो काम मिल्छ तर जाने पो अहिले कस्तो यादै गर्छ फ्याट्टै भित्र छिरे बाबा यो दिन के हो पो काम चाहियो अरे सोच नमस्ते मलाई चाहिँ यसो काम पाइन्छ कि भन्नु म खोज्दैन कि यहाँ यसो केही काम पाइन्छ दाइ दाइ के काम गर्छ के भन्नु लेख पर्ची छैन है मेरो जहाँ गएर पढाइ कति भन्दै सोध्छन् फेरि तपाईँले सोध्नु होला भने आफैले भनिदिएकी का पढाइ चाहिँ छैन हेर्नु दाइ अब नराती गर्नु पर्दा तर अरू काम चाहिँ सफा सुग्घर गर्ने यताउता त्यो चाहिँ मलाई आउँछ त्यस्तो छ नि राखिदिनु पर्दा त्यस्तो काम त छैन त छैन है छैन यसो एक दुई दिनमा खाली हुने पनि छैन काम भयो भने भनौँला पछि छैन त्यस्तो काम त ए हस् त हस् नमस्ते लुगा नधौँ भने नि यति लुगा मैलो छ के गर्नु भुल्टी भइसक्यो बिचरा भुल्टी धोइदिन्थे यो ढोका पनि लाग्दैन है आमा यति गर्मी लाग्यो अब यति थोर ल्याउँछु बिस्तारै मेरो सुकुमाया छोरी आइछौ तिमी तिमीलाई सन्चै छ सन्चै त छ नि ए बस न बा बस पखा सुकुल ल्याउँछु म ठिक छ परेन म गइहाल्छु एकैछिन पखाए म ल्याउँछु
कस्तो माया गर्नुहुन्छ भने माले मलाई फुर्सदै थिएन म गइहाल्ने हो बस बाबा यहाँ बस ल कति मागी मेरो छोरी ल बस बस सन्चै छ नि हजुरलाई सन्चै छ बा सन्चै छ मलाई मैले अलिकति यसो केराहरू ल्याइदिएको थिएँ कस्तो राम्रो केरा छ अनि के घरमै फल्या हो घरमै फुलेको माले पकाउन हाल्नु भ्याएको अनि अहिले त्यहाँ काजीहरूकोबाट यसो त्यहाँ घरमा पसेर यति मालाई ल्याइदिएको दिनमा एउटा एउटा कोसा खानुहोस् दाइट हुन्छ दाइट है ल बा ल जय होस् ल ल अब यो केरा देखेर ओहो छोरी भएको भए त्यसले पनि एउटा कोसा खान्थ्यो भन्नु छोरी सम्झेर रुने चाहिँ होइन नि फेरि ल बा ल अहिले तिमी आउने गरेको छौ मलाई खुसी लागेको छ बाबा अब सम्झिनु त सम्झिहाल्छ के गर्नु अच्छा अब के गर्ने अनि मा म त किन पनि आएको भनेदेखि तपाईँको त्यो यसो धुने कपडाहरू अलिअलि छ भनेदेखि तपाईँ बुढी मान्छे तपाईँलाई धुन ओर्न गाह्रो हुन्छ है त्यही भएर म लिएर जान्छु म धोएर ल्याइदिन्छु भनेर लिन आएको पर्दैन बा पर्दैन हाम्रो लुगा के छ र अलिअलि हुन्छ म आफै धोइहाल्छु नि बा अब यस्तो बुढी मान्छेले चिसो पानीहरू खेलाउनु हुँदैन हात गोडाहरू दुख्ने सुन्ने नै हुन्छ नि त्यो त सुनिरहेछ नि भाइ खुट्टा पनि सुनिरहेछ जिउ एकदम दुख्छ कटकट खान्छ बा त्यही भएर चिसोमा काम नगर्नुहोस् अब यसो यताउता घरको सफासुग्घर हात खुट्टा चलाउने यताउता गर्ने त ठिकै छ चिसोमा कपडाहरू धुने चाहिँ नगर्नुहोस् खै दिनुहोस् म लगेर डोरी ल्याइदिइहाल्छु यस्तो गर्मी लाग्यो भने त म आफै धोइहाल्छु नि बा अच्छा अब छोरीलाई धुन दुःख हुन्छ भनेर नदिन खोज्नु भ्या होला छोरीले धुने होइन छोरीले अरू कसैलाई धुन लगाउने हो हो र हो त ए काम गर्ने मान्छे छ राखिएको छ त काम गर्ने मान्छेले धुने हो मेरो छोरी त कस्तो प्रगति भइसकेछ है हो त है ल खुसी लाग्यो बा म त अब गर्मी लाग्यो अलिकति धुन्छु भनेर अलिकति यहाँ लिएर चाहिँ आएको थिएँ बा लुगा त अब के नै छ र बा हाम्रो यति त हो नि यति हो यति हो बा अरू पनि ओर्ने ओछ्याउने त्यस्तो साबुन पनि दिनु भए हुन्छ छैन बा छैन पर्दैन अहिले यति हो अरू त सबै भुन्टीले धोइसक्यो ओर्ने ओछ्यानहरू चाहिँ यति चाहिँ धुन राखेँ यति बिचरा यता काम गर्दा उता काम गर्दा हिँडिहाली सरतिर ल ठिक छ म यो सबै सत्ता लगेर धोएर ल्याइदिन्छ है त्यसपछि तपाईँको यसो केही फोहोर भयो चुलोहरू फोहोर भयो फरियाहरू फोहोर भयो भनेदेखि छोरी आऊ भन्ने बोलाउने मलाई दिने म लान्छु धोएर ल्याइदिन्छु है बाबा ल ल कति ज्ञानी छ मेरो छोरी आजलाई एकदम सफा सुग्घर भएर बस्नुपर्छ नि ल म के है त मा अनि एकछिन बस्दैनौ अच्छा अब अलि हतार छ घाम गयो भनेदेखि त लुगा सुक्दैन नि त ए ल त ल ल आउँदै गर है बाबा अलि चाँडो चाँडो ल म गयो है आफ्नो एकदमै ख्याल गर्नुहोस् है बाबा ल चिन्तै नगर है मिटिनीको यादमा रुने त्यस्तोहरू नगर्नुहोस् है छैन अहिले तिमी आइरहेछौ म रोको छैन नि ल त ल म गयो है ल त्यो केरा खानुहोस् है एउटा एउटा खानुहोस् फेरि ल लोभ गरेर राख्यो भने त कुएर फेतलक फुटुलक फेरि ल्याउँछ है ल ल ल खानु ल खानु ल जय जय होस् मेरो छोरी यो है ल ल मेरो मितिन छोरीको जय होस् है भगवान् के गर्नु कति माया गर्छ बिचरा यसको कस्तो राम्रो प्रगति भएछ भगवान्ले रक्षा गरून् अब यो केरा त म एक्लै के खानु मुकुललाई पनि दिनु पर्यो अलिकति त्यसलाई पनि दिनु पर्यो आफू पनि खानु पर्यो एकै कोसा अहिले खाएर अलिकति चाहिँ राख्नु पर्यो ल होइन दिदी पनि कहाँ गइन् कोनी यता नि आउँदिनन् बा त्यो 50,000 पैसा झिकेर नयाँ नयाँ लुगा किन्नु पर्यो भनेर गइन् कि त्यतै जानु पर्यो बरु मुकुली तिमीलाई केरा मनपर्छ भने केरा ल्याइदिएर राम्रो छ नि ल दिदी त यतै आउनुभएको छ अनि दिदी तपाईँले त्यही 50,000बाट पैसा खर्च गरेर ल्याउनु भयो कि क्या हो केरा होइन बा होइन यो मेरो मितिनी छोरी सुकुमाया ल्याइदिएको आऊ अनि मलाई एक्लै खानु मन लागेन दिदीबहिनी बाँडेर खाऊ भनेर तिमीलाई एकदम मनपर्छ भनेर ल्याइदिएको दिनुहोस् न त दिनुहोस् कति मनपर्छ आफूलाई ल दिदी पनि खानु एउटा त्यो मेरो मितिन छोरीले नि दिनको एकै कोसा खानु आमा राम्रो हुन्छ भनेको छ हो नि दिदी केराले त साह्रै राम्रो गर्छ खाऊ
छैन एउटा ले न त। हे भगवान्। कति आनन्द भयो। हेर त दिदी, केरा खाएर कति मजा आयो क्या। यसरी केरा खाँदा फाइदा हुन्छ नि। अब सबै खाइदिइहालिस्। मलाई मितिन छोरीले बिचरा आमा दिनको एउटा एउटा खानु राम्रो हुन्छ, डाइट लाग्छ भनेर माया गरेर ल्याइदिएको, जम्मै खाइहालिस् नि तैँले। अनि झिकेर खानु पर्दैन? अनि तैँले छुन दिस् त मलाई? हातले छोप्या छोपे छोप्या छोपे छोप्या छोपे। दिदी पनि कस्तो कुरो नबुझ्या भने। अब बुइनीले खानु, दिदीले खाए जस्तो होइन। मेरो पेट डम्म भइरहेछ, दिदीको यही डम्म भयो पेट। मेरो जस्तो मन चाहिँ तेरो रहेनछ है। मैले चाहिँ झन् माया गरेर दिदीबहिनी बाँडेर खाउँ भनेर त्यस्तो मितिन छोरीले माया गरेर ल्याइदिएको एउटा एउटा खानु भनेको, त्यही नि एउटा कसो दिएर खान्छु भनेर बाँड्न ल्याएँ। अनि तेरो चाहिँ त मन खै के हो, म त बुझ्न सकिनँ। मेरो मन राम्रो हो क्या दिदी, राम्रो मन भएर त यी केरा टन्न खाएको नि मैले। खाइस् नि, मलाई खान्थिस् त? आफैले निकालेर खानु पर्थ्यो नि। ल यति जाबो केरा कानीमा के ठुसुक्क परेको है दिदी। भइगयो खाइहालिस्। तर मैले सोचे जस्तो चाहिँ त भकिरहन्छस्। ल तपाईँले सोचे भन्दा धेरै राम्रो भएको छु क्या दिदी। जाबो एउटा केरा कसले खायो? आफ्नै बुइनीले खायो कि होइन? आमा ल ए आमा कहाँ जानुभयो भने त घरमा हेर, घरमा पनि हुनुहुन्थेन। बस न। यहाँ मुक्रीसँग बसेर पो गफ गर्नुभयो रहेछ। होइन आमा आउनु न, एकछिन तपाईँसँग कुरा छ। ल कता कुरो भनेको जमुनाजी? यतै बसेर कुरो गरौँ न, हामी त मिलिसकेका छौँ त। अब होइन आमासँग मात्रै कुरा छ। होइन कस्तो कुरो हो, एक्लै गर्नु पर्ने? बा त्यो 50,000 पैसा माग्न पो आकी हो कि जम्ने? के रहेछ कुरो? यसो गर त्यो गर्न पर्यो। होइन आमा, तपाईँले के गर्नुभएको भने त्यस्तो? आफ्नो घरमा नबसेर यो मुक्लीको सङ्गत लागेर हिँडेर के गर्नुभएको त्यस्तो? त्यो मुकुली अहिले त्यस्तो छैन नि बा, सुध्रिसक्यो नि, पहिला जस्तो होइन। अब के गर्नु हेर न, बोल्ने साथी कोही छैन। अनि मितिन छोरीले अलिकति केरा ल्याइदिएको थिएँ, अनि त्यही बाँडेर खाउँ भनेर आएको बाबा। ल ठिकै छ आमा, सुध्री भने त भइहाल्यो। म पनि तपाईँलाई अस्ति भेट्दाखेरि पैसा दिनुपर्ने बिर्सेछु। भुन्टीले मेरो आमालाई पैसा दिनु है जमुना दिदी भनेर दिएकी थिएँ, दिनै बिर्सेछु। फेरि त्यही दिन भनेर आएकी। लौ न, त्यो अस्ति भर्खर स्वर्ग कि, त्यसलाई कहाँबाट आयो यति चाँडै पैसा? कहाँबाट आउनु नि आमा? अस्ति हामी काठमाडौँ जाँदै थियौँ, सुकुमाईले चाहिँ भुन्टीलाई बाटो खर्च हुन्छ भनेर पैसा दिएकी रहेछ। अनि भुन्टीले आमालाई दिनु है भनेर छोडेकी थिए, यही पैसा आमालाई दिन आएको। मेरो छोरी भुन्टी बिचरा आफ्नो मितिनीले बाटो खर्च भनेर दिएको पैसा पनि मलाई नै छोडेर गएछ। कति माया गर्छ मेरो छोरी, मेरो छोरी। आमा कति माया गर्छ मेरो। यति माया गर्ने छोरी छ त किन रुनु भएको? झन् खुसी पो हुनुपर्ने त, झन् रुनु भएको तपाईँ? नरुनु आमा, मेरो नि घरमा काम गर्ने मान्छे छ आमा, यही पैसा पुऱ्याउनु भनेर आएको। तपाईँ नरोइकन बस्नु त अब। ल म घर गएँ ल आमा, नरुनु ल त, नरुनु है ल। किन रुनु भएको? मैले सबै कुरा थाहा पाइसकेँ। अब त्यति माया गर्ने छोरी छे, अरूले खाजा खान दिएको पैसा पनि आमालाई भनेर छोडेर हिँड्छे, त्यति माया गर्छे, रुन्छन् त। अनि अब यो पैसा चाहिँ थपक्क राखेर पो बस्नुपर्छ त। मैले थाहा पाइसकेँ कि दिदी, तपाईँलाई यही पैसाले गर्दाखेरि रुवाएको हो। म तपाईँको आँखामा
आँसु देख्न म सक्दिनँ। खोइ दिनुहोस् त, म यो राखिदिन्छु के दिदी। पर्दैन, मेरो छोरीले मायाले छोडेको पैसा म आफै राख्छु। तपाईँलाई यही पैसाले रुवाइरहेछ त, फेरि किन राख्नु दिनु, म राखिदिन्छु के। मलाई यो पैसाले रुवाएको होइन, मेरो छोरीको मायाले रोको म। तपाईँलाई यही पैसाले रुवाएको हो क्या, म आफ्नो दिदीको कुरो बुझ्दिनँ। दिनु, म राखिदिन्छु। पर्दैन, म आफै राख्छु। खोइ दिनु, म राखिदिन्छु। पर्दैन, म आफै राख्छु क्या। तपाईँले पैसाले रुवा हो क्या दिदी, दिनु, म पैसाले रुवाएको राखिदिन्छु। होइन भने म आफ्नै छोरीको मायाले रोको। दिनु न दिदी, म राखिदिन्छु क्या। तैँले त मलाई दिक्क लाग्छ, म बस्दै तेरो घर जान्छु म। दिदी कोही नभयो कि मुकुली तर आफूसँग देउरानी भनेर माया गर्यो, कोही नभयो कि दिक्कै लाग्छ। दिदी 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 होइन, तपाईँ किन फन्केर आउनु भा? यति जाब पैसाको लागि दिदी बहिनी रिसाउँछन् त। मलाई थाहा भइसक्यो त, तपाईँ छोरीकै मायाले गर्दा रुनुभएको भनेर। यो पैसाले गर्दा तपाईँ रुनुभएकै होइन। पैसा तपाईँ नै राख्नु, जतन गरेर राख्नु है दिदी। त्यसो भन्न त, अनि पो खुसी हुन्छु त म। चाहिँदो नचाहिँदो कुरा गरेर चाहिँ म राख्छु पैसा, म राख्छु पैसा, अनि रिस उठ्दैन त। यसो भन्ने नि दिदी, मसँग भयो अनि राम्रो जतन हुन्थ्यो कि भनेर नि। अब आफ्नै दिदीसँग भएको पैसा त मेरै त हो नि। पैसा चाहिँ जत्तले राख्नु भयो नि दिदी। हामी दिदी बहिनी यस्तो यो सानो तिनो पैसो यस्ताका लागि हामी रिसाउने नै होइन दिदी। हामी त हल बाँधिएर हिँड्नुपर्छ के दिदी। रिसाउनु म त कहाँ रिसाउँछु र, तँ रिसाउने काम गर्छस् अनि। अब म त हजुरभन्दा यसो अलि बच्चै पनि हो नि त, त्यही भएर यसो बेला बेलामा बचपना आउँदो रहेछ कि दिदी। कहाँ रिसाउनु मेरो दिदीसँग म। सुकुमाया, यस्तो गनाउने लुगा किन ल्याएको? धुन यस्तो गनाइरहेछ। त्यही गनाएको भएर चाहिँ धुन ल्याएको। धुनुहोस् न, धुनुहोस् न। साथीको माको कपडा धुनु पाउँदाखेरि के चाहियो तपाईँलाई? खुसी भएर धुनुहोस्, सुर्क धुनुहोस्। ठिक छ? राम्रो, एकदम राम्रो। श्रीमतीलाई यस्तो मेहनती बनाइदिने मान्छेलाई धन्यवाद भन्नुपर्छ। धन्यवाद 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 धन्यवाद। मेहनती बिहा हो कि के बिहा हो भन्ने कुरा त सब यो सुकुमियालाई थाहा छ। अच्छा आजै भनिदिउँ कि क्या हो यसलाई, यसको बुढीको करतुत। ओहो, हुनेन हुनेन, यसलाई अझै धेरै दुःख दिनुपर्छ, त्यसपछि मात्र बन्ने होला। किन टोलाएको, के भयो? अच्छा अब यस्तो घरमा काजी साहबको घरमा काम गर्नु आएको मान्छेले यस्तो परिवर्तन गरेर यस्तो काम गर्ने मेहनती बनाइदिए है, त्यही कुराहरू यस्तो सोचेको। ठिक ठिक ठिक। धोएर सुकाउन जानु बेला साह्रै मेहनती हुनु भएछ ल। कति छिटो दौगो, त्यही त सङ्गतको फल सरिहाल्ने। सङ्गत कति छिटो देखियो कि। त्यही भनिएको। तपाईँको पनि यस्तो यो कपडाहरू हुन्छ नि, यो एक दिन मात्र लाउने, एक दिन लाउने धुन दिइहाल्ने, एक दिन लाउने स्वतः खोल्ने धुन दिइहाल्ने, त्यस्तो गर्नुपर्छ। अनि सफा सुग्घर बस्नुपर्छ। तपाईँले त कति दिनदेखि एउटै ड्रेस लगाइरहेछ, यस्तो गर्नु हुनेन। बुढीलाई धुन दिने नि। अब चाहिँ उसलाई पनि बानी लाग्यो होला, म पनि बानी लाउँला नि त आफूलाई। अच्छा अब मेरो पनि एउटै ड्रेस कति लगाइसक्यो, म पनि अब 2-4 दिनमा धुन दिने। एउटा कुरा थाहा छ, मेरो यस्तै ड्रेस 4 जोर छ।
मेरो पनि यस्तै कटिएछ त्यही भएर मान्छेले देख्दा एउटै त्यो लाग्यो भन्छ फेरि लागो थाहै पाउँदैन कति जान्ने तपाईँ र म त उस्तै भएछ ल एउटै थानबाट किन्ने त हो नि थानभरिकोले त कति जोर पुग्छ नि त्यही त भनेको एउटा ठान झ्यापै किनिदिने यस्तो हेपिएर त म बाँच्न सक्दिनँ त्यो डार्लिङलाई पनि फोन गरेर केही गर न भनेको अहिलेसम्म केही गरेको छैन फोन लाउनु पर्यो एकचोटि हेलो मलाई लास्टै गाह्रो भइसक्यो खोइ त तपाईँले अहिलेसम्म के गर्न सक्नु भएन गर्दैछु नि कोसिस त मैले कोसिस नगरेको कहाँ हो र अस्ति काजी आएर बचायो मैले के गर्नु तर तिमी चिन्ता नगर म छु नि भन्ने मात्रै त रहेछ नि खोइ त अहिलेसम्म केही गर्न सक्नु भएन कि म यो सब छोडेर भागौँ त्यत्रो भएको सम्पत्ति छोडेर भाग्यौ भने मैले तिमीलाई कहाँ राख्नु मेरो बाबा मम्मीले स्वीकार्नुहुन्न तिमीलाई ए म जस्तो केटी पाउँदा पनि नस्वीकार्ने तिम्रो बाउमा चाहिँ कस्तो तिम्रो पहिल्यै बिहे भइसकेछ त कसरी स्वीकार्नुहुन्छ मैले त त्यहाँ भएको सबै काजीको सम्पत्ति तिमीले लिएर आउँछौ भनेर पो लभ गरेको त तिमीले काजीको त्यहाँ भएको सबै सम्पत्ति लिएर आयो भने म मम्मी बुवालाई छोडेर तिमीसँगै बस्छु क्या जाबु सम्पत्तिको लागि आफूलाई जन्म दिने बामा छोड्ने त कस्तो सन्तान होस् धिक्कार छ त जस्तो सन्तानलाई काहीँ नभएको असती अर्काको श्रीमतीलाई आँखा लाएर अर्काको सम्पत्ति खाने डाउ गर्ने तँलाई सम्पत्ति कमाएर धनी मान्छे बनेर ल्याउनु छ भनेदेखि आफै मेहनत गर्न सिक अरूको सम्पत्तिमा रमाउने तैँले सपना देख्यो भनेदेखि तेरो जिन्दगीमा कहिले पनि शान्ति आउने होइन असटी लाजपछि कसरी अर्काको बुढीलाई फकाउँदो रहेछ मेरो कुरा सुन्न नसकेर असटीले फोनै काटेर ल्यायो त असटिनीले अबदेखि उपरान्त यो फोन पनि चलाउनु पाउने होइन तैँले त अति गरी सुकुमाया तँलाई त म यो सुकुमायाको गलामा हात लाउने त असटिनीको यत्रो हिम्मत त मेरो कति छ समय आएपछि देखाउँछु तैँले मलाई चिनेकै छैनस् त असटिनीलाई यो सुकुमायाले राम्रोसँग चिनेको छ त असटिनी अरूको बुरा खोज्ने अरूको सम्पत्तिमा आँखा गाड्ने सम्पत्तिको लागि जे पनि गर्न तयार हुने एउटी कलङ्क नारी होस् त असटिनीमा नारीमा हुनुपर्ने 1% पनि गुण भनेको छनै छैन तै जस्तो असटिनीले गर्दा संसारमा भएको असर नारीहरूको पनि बदनाम भएको छ बदनामी सर हिँड्नु परेको छ त असटिनीलाई आजदेखि यो सुकुमायाले मोबाइल फोन पनि चलाउन दिने होइन ल रोक्न सक्छस् लान सक्छस् असटिनी फुटी लाउँदो रहेछ फोन लिएर आएर कुना कुनामा बसेर त्यो केटालाई फोन गरेर प्लान बनाउने यो सुकुमायाको प्लानलाई फेल खुवाउन खोज्ने र असटिनीले यो सुकुमायालाई हराउन त गाह्रै पर्छ अच्छा भुन्ती जस्तो सोचेको होला तेरा त मैले के गर्छ असटिनी फोन पाउँदैन तैँले सुकुमाया प्लिज म तिमीले जे भने पनि मान्छु जस्तो काम लाए पनि मान्छु तर बिन्ती छ मेरो फोन चाहिँ नखोसिदेऊ न किन नखोज्ने खोज्छु त असटिनीलाई मोबाइल फोन बिनाको इन्टरनेट बिनाको यो संसार कस्तो हुन्छ देखाउनु पर्नेछ त असटिनीलाई भोकै काम गर्नु पर्दा ठोट्रो लुगा लगाउनु पर्दा दिनभरि काममा जटेको जटे गरेर बेलुका ठकेट हुँदाखेरि पनि भात खानु नपाउँदाखेरि कस्तो पीडा हुन्छ त्यो तँलाई सिकाउन पर्नेछ त्यसो भएर यो फोन तैँले पाउँदैन ल अच्छा यो गाउँको गरिब दुखीलाई तैँले कस्तो व्यवहार गरेको थियो तँलाई त्यस्तै व्यवहार गर्छु दुखी गरिबलाई बाँच्न कति गाह्रो हुन्छ कति कठिन हुन्छ तैँले त्यो सबै भोग्नै पर्छ त्यसपछि तँलाई थाहा हुन्छ सबै कुरा असटिनी सुकुमाया देऊ न सुकुमाया प्लिज सुकुमाया नो सरी सुकुमायाको हातमा चाहिँ पर्यो ल अनि यस्तो मिल्ने साथी भएर पनि के बच्चा जस्तो झगडा गरेर रिसारिस गरेर देख्छु त के भयो
भन्ने हो क्या बिहे भनेर? होइन होइन ऊ र म धेरै मिल्छौँ नि त काई साहब। अनि त्यही भएर सानो कुरा पनि यस्तै हो, ठसाठिसु परिरहन्छ अनि फेरि हामी छिट्टै मिलिहाल्छौँ है सुकु। है क्या हो त्यहाँ परबाट देख्दाखेरि त साथीको झडै परे जस्तो लागेर म उठेर हेर्न आएको। होइन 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 भन्दा पनि सुकु। झगडा परेको छैन पर्न खोज्छ मिल्छ टेस्टे हुन्छ ल। कस्तो मित्रता बुझ्नै गाह्रो। त्यही भनेको है। परेको छैन झगडा। ल नआटिनुहोस्, उठै गएर बसौँ है। ल झगडै चाहिँ नगरिहालौँ है। छैन काई साहब। झगडा गर्दैन। क्यार्ने होला, काम पनि कहीँ पाइँदैन, जहाँ पनि पढाइ मात्रै सोध्छन्। नपढेपछि साह्रै गाह्रो हुँदो रहेछ भाइ जिन्दगीमा। क्यार्ने होला, भोकले पेट पनि बटारिसक्यो। यसरी भोकै बस्यो भने त म त यतै ढल्छु होला। म ढल्यो भने मेरो आमालाई कति गाह्रो पर्छ। केही खानु पर्यो, यहाँ पैसा थियो। अब पैसा त छैन त भाइ, मैले पैसा कहीँ हराएँ कि क्या हो? ला कहाँ हराएँ मैले? जाऊ न दिदी, यो पैसा तपाईँ काठमाडौँबाट फर्केर गाउँमा आएपछि आमालाई दिनु है, मेरो आमालाई। कहाँबाट आयो पैसा? ल अनि अहिले मितिनीले तपाईँलाई खर्च भनेर दिनुभयो त्यो भने थियो नि, त्यही हो का? ए तर तिमीलाई नि चाहिन्छ होला नि भुन्टी। त्यहाँ अब काठमाडौँमा जान लाग्छौ, अब त्यहाँ खर्च गर्नु पर्ला, केही खान मन लाग्ला, केही किन्न मन लाग्ला, त्यो पैसा तिमी नै राख न। होस्, काठमाडौँमा अनि तपाईँको फुपूहरू कहाँ काम गर्नु बसेपछि अनि उहाँहरूले नै मलाई खाना ओर्नु दिइहाल्नुहुन्छ होला। म त जे दिनुहुन्छ त्यही खाएर बस्छु। यति भएपछि आमालाई खर्च हुन्छ का? लाटी कति माया गरे होला आमालाई। ल्याउ त ल्याउ, लगिदिन्छु म। माया लाउँछ क्या, हान्नु त छोड्नै मन थिएन। यतिले ऋण तिर्नु पनि भयो त यहीले ऋण तिरेर बस्दिन्थे आमासँगै। ल्याउ त ल्याउ, तिमी जस्तै छोरी सबै आमालाई देओस् भगवान्ले। ल यो काठमाडौँबाट फर्किसी नबिर्सी दिनु है। ल ल ल लुजु अहिले बसहरू छुट लाग्यो है, गफ गराएकै भइसक्यो लुजु। ए कामबाट ल्याएको मृगलाई फेलुकी आमालाई दिथे, मितिनले दिएको घरको आमालाई छोडिदिथे। अब यतिको त्यही मकै आउँछ होला, त्यही मकै किनेर खानु पर्यो। त्यसरी होइन मकै हो जाऊ छोरी आउँछ। दिदी नास्ते नास्ते। नमस्ते नमस्ते। कसरी रिसाउनु भएको है? यो मकैको एउटा घोगाको कति रुपियाँ पर्छ? 30 रुपियाँ। 30 रुपियाँ? 30 रुपियाँ पो? 5 रुपियाँ जतिमा आउँदैन? 30 रुपियाँको मकै 5 रुपियाँमा कहाँ आउँछ? मिल्छ भनेदेखि दिनु न दिदी, मलाई धेरै भोक लागिसक्यो। आउँदैन भने 5 रुपियाँमा। एउटा मकैको यति टुप्पो भाँचेर पनि आउँदैन? आउँदैन भने भाँचेर दिन मिल्दैन। हैन दिदी तपाईँको गाउँ कहाँ हो? मेरो गाउँ यतै हो। काठमाडौँतिर पनि काम हुन्छ त है दिदी? भए पनि नभए पनि तिमीलाई किन चाहियो? न हाम्रै गाउँतिरको हुनुहुँदो रहेछ कि भनेर। हाम्रै गाउँतिरको भए मया गरेर पनि यसो 5 रुपियाँको आधी घोगो भए पनि दिनुहुन्छ कि भनेर। अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ दिदी? जहाँ बस्यो नि तिमीलाई किन चाहियो भने? अब
मेरो यहाँ काठमाडौँमा कोही पनि हुनुहुन्न क्या अनि मेरो जाउना दिदीले मलाई काममा लगाइदिन्छ भने ल्याउनु भयो थियो है साउरा साउनीले मलाई कस्तो नराम्रो व्यवहार गर्यो अनि म साउनै कुटेर भागेकी हुँ क्या मलाई अनि दुःख पर्यो है अनि भोक पनि लाग्छ अनि यति हो पैसा चाहिँ त्यही भएर कति कराइरह्यो भने 5 रुपियाँमा मकै आउँदैन भने मेरो कस्टमरै भागिसक्यो भागे खोइ खाने आउँदैनन् तपाईँ अनि रिसाउनु हुँदो रहेछ अनि मिठो बोल्नु न अनि पाउँछ नि त खानालाई मुन्छेहरू 5 रुपियाँमा मकै माग्छ अनि रिसाउँदैन 30 रुपियाँ पर्ने मकै 5 रुपियाँमा आउँछ अनि 10 रुपियाँकै मागौँ भने फेरि सबै सकेपछि के खानु त छैन 10 रुपियाँ लिएर मकै 30 रुपियाँ मकैले 10 रुपियाँ मकै आउँछ नुन खोर्सानी छ भने दिनु न त नुनले म खान्छु पेट बटारो के मैले केही खाइ होइन अनि दिनु न नुन खोर्सानी भयो नि चाहन्छु नि दिनु न हेत्तेरी छैन भने नुन यो मकै खानलाई ल्याएको नुन हो कि तिमीलाई दिन ल्याएको नि फ्रीमा दिन ल्याएको नुन हो यो मकै खानलाई दिने हो कस्तो खालको केटी होला भने मकै खान आएका मान्छे नि भागिसके कता कता गइसके आएर किचकिच गरेको छ आज मकै नै नबिक्ने भयो त्यसै छ सबै मकै ल तपाईँ चाहिँ गाउँतिरकै हुनुहुन्छ होला तपाईँको मुन चाहिँ राम्रो छ होला भनेर मकै खान आएकी थिएँ कस्तो रिसाउनु भएको दिदी फ्रीमा खान्छु भने कि होइन 5 रुपियाँ त दिइहाल्छु नि है 5 रुपियाँमा आउँदैन भने क्या 30 रुपियाँ लिएर आउन 30 रुपियाँ त छैन अनि छैन भने नखाऊ जाऊ कस्तो भोक लागेछ मकै पनि बिक्या छैन आएर कराकी छ अघि कहाँबाट आइछ यो केटी दिदी के बोल्नु है रिसा गर्नु हुँदो रहेछ ल तपाईँ नरिसाउनु है म गएँ ल जाऊ बेच्न राखे मकै 30 रुपियाँ भनिरहेको छु 5 रुपियाँमा ले भनेको छ 5 रुपियाँमा ले भनेको छ आएका कस्टमर पनि कता गइसक्यो न त अब भन्नेन कस्तो छुची दिदी होला है जाऊ एउटा मकै बिकेन आज यो केटी बिहानदेखि आएर किचकिच गरेको छ त्यही एउटा मकै बिक्या थियो त्यति हो दिदी नमस्ते नमस्ते बहिनी यो के हो यो मोमो हो यसको एक बोटुकाको कति रुपियाँ पर्छ है 100 रुपियाँ जति पर्छ 100 रुपियाँ पर्छ आमा 100 रुपियाँ हेर्नु न है मसित जम्मा 10 रुपियाँ अनि त 5 रुपियाँ मलाई यताउता गर्न खर्च चाहिन्छ 5 रुपियाँको दिन न 5 रुपियाँ त आउँदैन बहिनी अहिले महँगो भइसकेको छ जति आउँछ त्यति दिन एउटा चक्र मात्रै भयो नि हुन्छ भोक लाग्यो साह्रै नै एउटा मात्र ल एउटा मात्र त केमा दिनु दिनै मिल्दैन दिनु न है दिनु साह्रै भोक लाग्यो अहिले घरि म नि मेरो यहाँ काठमाडौँमा कोही छैन क्या आफ्नो हो र के गर्ने त त्यसो भए त दिनु न दिदी है एउटा चक्र मात्रै भयो नि हुन्छ 10 रुपियाँ त छ 2000 रुपियाँ थियो है मैले आमालाई खर्च छोडिदिएर आकी हुन त मसँग हुन्थ्यो भाइ कति हुन्थ्यो ल के गर्ने त अब त्यसो भए 5 रुपियाँको त मोमो आउँदैन तपाईँले 5 रुपियाँको दिनु न है 5 रुपियाँकै दिनुपर्ने हो अनि दिन्न दिदी दिनु मलाई धेरै भोक लागेर हो क्या के गर्नु त्यसो भए यसो गरौँ न त 5 रुपियाँको मोमो त आउँदैन त्यही पनि फ्रीमै खाएर जाऊँ न त एउटा हुन्छ अब त्यसै त खान्न म त अर्काको पाप लगाइहाल्छ अनि 5 रुपियाँ घटाउनुहोस् न हुन्छ त्यो बसौँ न त ल अब के गरौँ है एउटा खाएर जाऊँ है त दिइहाल्नु है ल एउटा हानेका दुईटा चोक्टा पो हालिदिनु भयो त दिदी
एउटा मेरो तर्फबाट खाऊ न है फ्रीमै है त हस् बसौँ बसौँ बस्ने हस् अँ? बहिनी मोमो बहिनी अचार है अब पैसा पुग्दैन यो खाने त यो त मोमो आउने फ्री हो नि त जति खाए पनि आफ्नै फ्री हो कि हालेर खानु है ए हस् हस् त्यसो भए त हस् पिरो अचार ए हस् हस् दिदी पैसा ल्याउनुस् ए तपाईले पैसा नपार्ने भन्नु थियो नि अचार मैले त सबै खाइदिएको रे ला हो ए त्यसो भए अब 5 रुपियाँ लिएर जानु है त अरू नि छन् फेरिमा आउने अचार अरू त छैन बहिनी ए ल ल ल त यो आफ्नो है फिर्ता पैसा धन्यवाद दिदी ल म गएँ है फेरि भोक लाग्यो भनेदेखि यो 5 रुपियाँ पनि खान आउँछ है ल ल ल नमस्ते नमस्ते बहिनी हस् यो दिदी चाहिँ ठिक हुनु त रहेछ नत्र सबै छुट्टा हो र बल्ल आनन्द भयो यति खाएपछि त बुढी पनि टुन्न भइगयो अब त म जति पनि काम खोज्न सकिहाल्छु नि खुइ काम खोज्ने काम पाइहाल्छु खोज्दा खोज्दा पाउँछु त्यसपछि अनि काम गर्छु पैसा कमाउँछु आमालाई भेट्न गाउँ जान्छु कता जाने होला त यति जानु पर्यो कहाँ खोज्ने होला त अब काम दैन कतै त पाउँछु त टन्न भएर हिँड्छ अब पेट त कुल्लो गर्छ है लौ न के हो मलाई लौ न चर्पी कहाँ त अब पेट काटेको अहिले यो फरक बिग्रिन बेर छैन कहाँ जाने आइ भन्नुभएको हजुर हजुर उ त्यहाँ उ त हजुर धन्यवाद आयो बहिनी कता कता बुढी देखेर मर्न आँटिँदै त्यही भएर चर्पी आएको यो चर्पी होइन बौला जस्तो कुदेर चाहिँ चर्पी आउने त भने अनि धेरै गाह्रो हो दाइ त्यही भएर हो आयो नि ए भनेपछि दिशा पिसाब गर्ने हजुर हजुर अनि हेर्दा त झुत्री जाम्री छौ पैसा छ कि छैन पैसा लाग्छ कति लाग्छ है दाइ ऊ त्यहाँ लेखा छ नि पढ न आऊ सहरान त चर्पी
प्याउँदा नि पढ्नु पो पर्दो रहेछ भाइ आफूलाई पढ्नु आउँदैन पढ्न आउँदैन ल पिसाब गरेको 5 रुपियाँ दिशा गरेको 10 रुपियाँ लाग्छ अब मलाई त पिसाब पनि आइछ दिशा पनि आइरहेछ पैसा चाहिँ जुम्मा 5 रुपियाँ मात्रै छ दाइ क्यार्ने होला ए 5 रुपियाँ मात्र छ त्यसमा पिसाब मात्र गरेर आउने ए दाइ अनि पिसाब गर्दाखेरि दिशा पनि फुत्को भने चाहिँ क्यार्नु त है अब कस्तो अप्ठ्यारो फेरि दिशा अरे 10 रुपियाँ भन्नुहुन्छ 5 रुपियाँमा दिँदाखेरि मलाई तपाईँ मान्नुहुन्न कस्तो खालको मान्छे हो यो शौचालय त्यसै बनाएको छ यहाँ पानी त्यसै आउँछ 5-5 रुपियाँ कसरी डिस्काउन्ट गर्छ ए दाइ अनि मिलाइदिनु है अब यस्तै अप्ठ्यारो परो छैन भए त दिन्थेँ है ए तिम्रो अप्ठ्यारो मैले बुझ्ने मेरो अप्ठ्यारो चाहिँ कसले बुझ्छ आया पेट काटेर मर्न आँटी दाइ यो राख्नु मलाई जान दिनु न है यो 5 रुपियाँमा पिसाब मात्र गरेर आउने पिसाब गर्न चाहिँ पाइँदैन नि अनि पिसाब गर्दा फुत्को भने चाहिँ क्यार्नु त है कस्तो नबुझ्ने हुनुहुँदो रहेछ यो दाइ त भने रोक्नुपर्छ दिशा चाहिँ रोक्ने पिसाब गर्न आउने आया नि मर्न आँटिसक्यो ए दाइ भने मान्नु न दाइ यतिमा मिलाइदिनु न दाइ हुँदैन 5 रुपियाँमा त पिसाब मात्रै गर्ने हो हाम्रो गाउँमा भयो त चोटी दिशा पिसाब गरे नि पैसा लिँदैन त भाइ जाउँ त तिम्रै गाउँमा गएर दिशा पिसाब गर्न यहाँ किन गर्न आएको त गाउँ टाढा हो नि त दाइ आया मर्न आँटिसक्यो दाइ पेट कुलकुल गरेर ल्याउनु न दाइ ए दाइ के डिस्कस गरिरहेको उहाँलाई अप्ठ्यारो परिरहेको छ भित्र जान्दैन त्यही भनेको त्यही त ए उहाँको अप्ठ्यारो बुझ्ने मेरो अप्ठ्यारो बुझ्नु पर्दैन 10 रुपियाँको दिशा गरेर ठुल्ठुलो कुरा गर्ने यो यत्रो शौचालयको संरक्षण कसले गर्छ दिनभरि यो दुनियाँको दिशा सुँगेर बस्नुपर्छ 5-5 रुपियाँ डिस्काउन्ट कसैले दिन्छ त्यही यो दाइमा त मानवता भन्ने कुरा नै रहेनछ म दिन्छु पैसा लिनुहोस् कति हो पैसा तपाईँको 10 यो बहिनीको 10 20 रुपियाँ ल्याउनु मेरो 10 यो बहिनीको 10 जानुहोस् बहिनी पिसाब गरेर आउनुहोस् जानुहोस् ए बहिनी अनि कता हिँड्या त्यो पुरुष हो महिलातिर जाऊ कस्तो मान्छे आउँछ अनि डिस्काउन्ट माग्ने पनि ठाउँ हुन्छ नि ए दाइ यो पोको बोकेर अप्ठ्यारोमा राख्दिनु है राख्दिनु कस्ता मान्छे आउँछन् भने अब दिनभरि दुनियाँको दिशा र पिसाब सुँगेर बस्नुपर्छ अनि त्यहाँ माथि डिस्काउन्ट माग्ने म त ज्यान गएर डिस्काउन्ट गर्दैन 1 रुपियाँ नि गर्दैन चाहे बाहिरै गरोस् बिहानदेखिको कमाइ यति छ फेरि 5-5 रुपियाँ डिस्काउन्ट खोज्ने मान्छे आउँछन् अरे शिव चर्पी गरेर निस्किसी पनि पैसा तिर्नुपर्छ हो पर्दैन फेरि जाने भए चाहिँ पर्छ म त फेरि नजाने कस्तो फोरो रहेछ तपाईँहरूले यत्रो पैसा लिसी चर्पी त सफा राखेर पानीहरू टन्न राख्नु पर्छ नि है पानी त टन्नै राखेको थियो नि बिहानदेखि आउने मान्छे सक्यो होला नि अनि सकेपछि फेरि राख्नु पर्दैन त पैसा चाहिँ लिने अनि सफा चाहिँ नराख्ने ए त्यति सजिलो छ काठमाडौँमा पानीको कति दुःख छ भने त्यो थाहा छ नि तिमीलाई अबदेखि आउँदाखेरि गाउँबाटै गाग्रीमा पानी बोकेर आउने कस्तो सन्क्या हुनुहुँदो रहेछ भाइ यो दाइ तिम्रो काम सकियो होइन अब खुर्को बाटो लाग्यो भइगयो नि कस्तो भाइ यो दाइ तपाईँ घर छोरी छन् यस्तै रिसाउनुहुन्छ ल बढी कुरा नगर कसरी रिसाउँछ कसरी माया गर्छ तिमीलाई के खाँचो जाऊ आफ्नो बाटो लाग छोरीसँग यस्तै रिसाउँदा छोरीले नि त्यस्तै सिकाएर तपाईँसँग नि रिसाउलान् भनेर क्या अरे शिवा आफ्नो बाटो लाग न किन मेरो दिमाग खाएको बिहानभरिको यति कमाइ छ ए हस् तर यसरी चाहिँ नरिसाउनु क्या दाजु यसरी रिसायो भने त सहरका मान्छेहरूको प्यासा हाइ हुन्छ अरे मुले काम गर्ने ठाउँको मालिकनीको त प्यासा हाइबो भन्नुहुन्छ यस्तो झुत्री झाम्री भएर मलाई अर्थी उपदेश दिने अर्थी उपदेश राम्रो भएर धनी भएर आउनु फुर्क आफ्नो बाटो लाग धेरै खिचखिच नगर किच दिमागै खराब गर्छ आफ्नै पिसाब छुटिसक्यो मैलाको पनि दिमाग बल्ल अलि हल्का त भयो तर के हार्ने खाना पनि डर मर्दो भइगयो नि टोइलेटमा चर्पी अरेकै उहाँ 10 रुपियाँ पिसाब हेरेकै 5 रुपियाँ आमामा कसरी साथीहरू न त पैसा नि छैन जिन्दगानी त डुब्ने पो रहेछ त भाइ यो सहरमा त के हार्ने होला त
बरु यो सरभन्दा त हाम्रै काम ठिक थियो के हार्नु ऋणले गर्दा काम बस्न सकेन आए आमै आमा